मेरो छोरालाई मैले बिहान बिहान अगरबत्तीले पूजा गर्नुपर्छ भनेपछि मलाई मलाई कस्तोसम्म उ भयो होला न्याय त मैले पाउनु पऱ्यो नि त त्यो कुरा हो एउटा अदालतमा एउटा मान्छे चिनेको भरमा मान्छे यो गरेको भरमा मान्छे छुट्ने भइसकेपछि त किन न्याय चाहियो त किन लाइसेन्स चाहियो किन बिलबुक चाहियो mm. मसँग एउटा पावर छैन भन्दैमा मैले न्याय नपाउने भन्ने त हुँदैन नि त्यही भएर अब न्यायाधीश न्यायाधीशज्यूको उसमा हामीले केही बोल्न पाइँदैन अरे किन पाइँदैन त हामीले के कोइसन त गर्न पाउनु स पाउँछौँ नि लाइसेन्स छैन माफसे छ भनिसकेपछि त त्यत्रो हामीसँग प्रमाण हुँदा हुँदै त न्यायाधीशज्यूसँग हामीले के क्वेसन गर्न नपाउने हो हजुरआमालाई लिन भनेर गइरहेका समर केसीलाई झन्डै असी नब्बेको स्पिडमा आएको एउटा बाइकले ठक्कर दिन्छ र ठक्करबाट जो उहाँको छोरा हिमालजीको छोरा समर केसीलाई झन्डै छत्तिस फुट घिसारेर परसम्म लगेर चोट लाग्छ टाउकोमा गम्भीर चोट लाग्छ र उहाँले चोट लागिसकेपछि त्यहाँबाट उद्धार गरेर उपचारको क्रममा लम्हीँ लिनुहुन्छ लम्हीँबाट फेरि रिफर गरेर बुटोल पठाउँछ र उपचारको क्रममा घटना भएको सात दिनपछि उहाँको छोराको अस्पतालमा डेथ हुन्छ बाबु चाहिँ आफ्नै साइडमा रहेछ त्यसपछि आएर उताबाट असी नब्बेको स्पिडमा आएको बाइक बाबु साइडमा रहेर बाबुलाई सिधै हानेर त्यो लेग गार्डमा बाबु कपडा अड्किएछ अड्किए जस्तो कमसेकम त्यो हान्ने मान्छेले त ब्रेक हान्न पर्छ नि त बिचमा अब छेउछेउमा बच्चाहरू छन् भनेपछि बिस्त बिस्तारै लिनु पर्यो फेरि बाटो हेर्नुहुन्छ भने एकदम स्टेट छ स्टेट छ अनि हानेछ हानिसकेपछि त्यो खबर गयो खबर गइसकेपछि म त सामान्य होला भनेर खासै त्यस्तो ऊ गरिनँ अस्पताल लगेर जाऊ अस्पताल लगिसकेपछि अनि मलाई फोन गरेर भने झन्डै तिन महिनापछि अदालतले जसको कारणले गर्दा चाहिँ समर केसीको डेथ भयो तिनलाई चाहिँ निर्दोष भन्दै फैसला गरिदियो यो चाहिँ यो विषयमा उहाँको चित्त नबुझेपछि उहाँले न्याय पाउनु भएन र अर्को कुरा के भने जति बेला आकाश कुमारले बाइक चलाइरहेका थिए त्यति बेला उनीसँग लाइसेन्स पनि थिएन र अत्यधिक मादक पदार्थ सेवन गरेको भनेर प्रहरीले रिपोर्ट पनि बनाएको थियो तर त्यो रिपोर्टलाई जिल्ला अदालत दाङले प्रमाण मानेन र लाइसेन्स पनि नभएको भनेर प्रहरीमा बयान स्वीकारेका जो आकाश कुमाल छन् उनले चाहिँ भारतबाट डुप्लिकेट लाइसेन्स निकालेर अदालतमा पेस गर्दै आफू निर्दोष भएको भन्दै छुटेर यति बेला खुलेआाम बाहिर रा, घुमिरहेका छन् उसले त त्यहाँ लाइसेन्स बुझाएको छ फेरि त्यो इन्डियन लाइसेन्स फेक लाइसेन्स हो फेक लाइसेन्स म तपाईँलाई परमाणुहरू पनि देखाइदिन्छु मैले इन्डिया गएर पनि त्यो ऊ हेरेँ इन्डियामा गएर त्यो नम्बरमा हेरेको र रहमान खानको नाममा चाहिँ सुल्तानपुर जिल्लाको रहमान खानको नाममा छ त्यो लाइसेन्स मसँग ऊ पनि छ मोबाइल प्रमाण पनि छ त्यो उसु उसमा र मैले काउन् काउन्सिलर कौ, विभागबाट पनि यो प्रमाण भेरिफाईको लागि माग गरिरहेको छु प्रहरी कार्यालयले स्वास्थ्य परीक्षण लम्ब लम्बई अस्पतालमा गराएको छ जहाँ कि डिजिटल ब्रेक अल्कोहलबाट सिक्स पोइन्ट जिरो वान टु एट एमएल देखाएको छ यो भनेको अत्याधिक अत्याधिक हो तर पनि अदालतले कतै पनि नभएको मापा नदेखेको भनेर चाहिँ फैसला गऱ्यो भनेपछि अब यो कानुन त मेरो हाम्रो दे, देशमा त रहेनछ भन्ने बुझ्यो नि किन यस्तो फैसला गऱ्यो दाजु खास के लाग्छ तपाईँलाई भन्नुहोस् त अब सरसरी हेर्दाखेरि त अब राजनीतिक पावर खुसी आयो होला पैसाको चलखेल भयो यो अब मैले अब मेरो व्यक्तिगत हेर्दाखेरि त लगभग छ कि जस्तो शङ्का लाग्यो मलाई कतै यो न्याय बिग्ने खेलमा त छैन अथवा न्याय खरिद बिक्री त हुँदैन भन्ने उहाँको आशंका यति बेला रहेको छ उहाँले अदालतमा पुनरावेदन गरे पनि जिल्ला अदालतले उहाँलाई न्याय नदिएपछि कतै मैले न्याय पाउँदिनँ कि भन्ने चाहिँ त्यो ढुकढुकी अझै पनि बाँकी छ समर केसिज उहाँको उहाँको छोरा हुनुहुन्छ उहाँको शा। आत्माको शान्तिको लागि भए पनि यो न्यायको लागि उहाँ दौडिरहनु भएको छ पैसाको चलखेल भएर ऊ छुट्यो होइन कति जति पैसा बुझाएको भन्ने केही गाईको यहीँ हल्ला सुन्नुभएको छ त्यो गाईको यहीँ हल्ला त अब मैले त्यसरी सुनेको चाहिँ छैन अब होला अब त्यस्तै पन्ध्र बिस लाख रुपियाँसम्म खर्च गरेको छ अरे भन्ने मैले हल्ला चाहिँ सुने होइन अब कसले कति खायो के गर्यो भने त्यो मैले ऊ चाहिँ सुनेन अब परमा नभइकन कुरो बोल्ने कुरो भएन चोर त धेरै लागेको रहेछ नि जस्तो यहाँ घटना यहाँ मुचुल्का उठाउँदा चाहिँ अब ले के लेख्यो भने यहाँ टाउकोमा पच्चिस गते जुन फैसला भन्ने कुरो मैले हा गाई गुई सुनेँ होइन अनि त्यसपछि मेरो बुवालाई मैले पठाएँ तर मेरो बुवालाई त्यो उसमा चाहिँ छिर्न पनि दिएन अदालतभित्र त्यो फैसला हुने बेला छिर्न दिएन किन दिएन त पुरै भनेको चाहिँ यो त तपाईँको कुरा अनुसार चाहिँ यो पुरै अब सेटिङ जस्तै देख्यो तपाईँ अदालतमा अदालतको आदेश र प्रहरले जो सङ्कलन गरेको प्रमाणको त केही यो त ता तल ठेलो टिप्पै मिल्छ भएन उसैकै पक्षमा ज जे उसले जे जे फैसला उसले जे जे बयान गर्यो उसैको उसको ठोस आधार भयो जुन हामीलाई बकपत्र भनेर एउटा राष्ट्रिय खेलाडी एउटा मेरो उसमा मैले त सबै चिज चिने होला होइन तर मैले कसैलाई पनि भनिनँ किनकि पावरको मिसयुज गर्नु मिसयुज गरिनँ पीडित म हो मलाई मा फैसला दिन्छ होला न्यूनतम तिन वर्षसम्म फैसला गरिदियो भने त मैले चित्त बुझाउँदैन त मेरी श्रीमती अहिले डिप्रेसनको औषधी खाने अवस्थामा पुगेछ त्यो कसले हेर्छ त एउटा हुर्किँदै गरेको छोरा गुमाउँदाको पीडा त हुन्छ हजुर रात दे दिन रोएर बसेको छ रात दिन रोएर चाहिँ म अब यताउता गर्छु यता हामी रोग चाहिँ कसले देख्छ र कसैले देख्दैन नि नमस्कार दर्शकबिन रातो पर्दा पर्दासहित सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट आज हाम्रो स्टुडियोमा एकजना राष्ट्रिय खेलाडी जो एथलेटिकको राष्ट्रिय खेलाडी हुनुहुन्छ हिमाल केसीजी आइपुग्नु भएको छ उहाँले राष्ट्रिय खेलाडी भएर राष्ट्रलाई जति योगदान दिनुभयो त्यो योगदानको कदर जसरी राष्ट्रले गर्नु पर्थ्यो त्यति चाहिँ गर्न सकेन कि भन्ने चाहिँ त्यो बेला हामीलाई भएको छ उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ तर उहाँको पारिवारिक जीवनमा एउटा यस्तो घटना घट्न पुग्यो कि त्यो घटनाले गर्दा अहिले उहाँ न्यायको लागि भन्दै दौडिरहनु परेको छ दुई हजार उनासी कात्तिक तेह्र गति दाङको गडवामा एउटा बाइक दुर्घटना भयो हजुरआमालाई लिन भनेर गएको उहाँको छोरा जो आफ्नै साइडमा हिँडिरहनु भएको थियो र उहाँको छोरा जम्मा दस वर्षको मात्रै जसको नाम चाहिँ समर केसी हजुरआमालाई लिन भनेर गइरहेका समर केसीलाई झन्डै असी नब्बेको स्पिडमा आएको एउटा बाइकले ठक्कर दिन्छ र ठक्करबाट जो उहाँको छोरा हिमालजीको छोरा समर केसीलाई झन्डै छत्तिस फुट घिसारेर परसम्म लगेर चोट लाग्छ टाउकोमा गम्भीर चोट लाग्छ र उहाँले चोट लागिसकेपछि त्यहाँबाट उद्धार गरेर उपचारको क्रममा लमाइ लिनुहुन्छ लमाईबाट फेरि रिफर गरेर बुटोल पठाउँछ र उपचारको क्रममा घटना भएको सात दिनपछि उहाँको छोराको अस्पतालमा डेथ हुन्छ त्यसपछि बा, जो बाइक चलाइरहेका थिए जो व्यक्तिले जसको नाम चाहिँ आकाश कुमाल उनी चाहिँ सत्ताइस वर्षका थिए र के कुरा चाहिँ यहाँ आएको छ भने जति बेला उनले स्पिडमा बाइक चलाए त्यति बेला रोक्ने प्रयास समेत उनले गरेनन् उनले चाहिँ समर समरकेसीलाई ठक्कर दिँदा पनि बाइक रोकेनन् र छत्तिस फुट परसम्म घिसारेर लगे र टाउकोमा गम्भीर चोट लाग्यो जसका कारणले उपचारको क्रममा समर केसी जो दस वर्षका थिए उनको निधन भयो त्यसपछि मुद्दा चल्यो अदालतमा र मुद्दा चलिसकेपछि पूर्वक्षका लागि थुनामा पनि पठायो दाङको जिल्ला अदालतले र त्यसको झन्डै तिन महिनापछि अदालतले जसको कारणले गर्दा चाहिँ समर केसीको डेथ भयो तिनलाई चाहिँ निर्दोष भन्दै फैसला गरिदियो यो चाहिँ यो विषयमा उहाँको चित्त नबुझेपछि उहाँले न्याय पाउनु भएन र अर्को कुरा के भने जति बेला आकाश कुमारले बाइक चलाइरहेका थिए त्यति बेला उनीसँग लाइसेन्स पनि थिएन र अत्यधिक मादक पदार्थ सेवन गरेको भनेर प्रहरीले रिपोर्ट पनि बनाएको थियो तर त्यो रिपोर्टलाई जिल्ला अदालत दाङले प्रमाण मानेन र लाइसेन्स पनि नभएको भनेर प्रहरीमा बयान स्वीकारेका जो आकाश कुमाल छन् उनले चाहिँ भारतबाट डुप्लिकेट लाइसेन्स निकालेर अदालतमा पेस गर्दै आफू निर्दोष भएको भन्दै छुटेर यति बेला खुलेआम बाहिर रा घुमिरहेका छन् तर अदालतमा भएको थुन्चेक बहसमा चाहिँ उनलाई पूर्वपक्षलाई पठाइएको थियो तर जब आदेश अथवा फैसला हुने भयो त्यति बेला चाहिँ उनलाई निर्दोष करार गरियो निर्दोष साबित गरियो त्यो पनि डुप्लिकेट लाइसेन्स निकालेर त्यसमा पनि अत्यधिक मादर मादक पदार्थ सेवन गरेको भनेर प्रहरीले प्रमाण जुटाउँदा पनि त्यो प्रमाणलाई अदालतले प्रमाण किन मानेन भन्ने प्रश्न चाहिँ यति बेला उहाँले गर्दै आउनुभएको छ र यति बेला जिल्ला अदालत घोराई दाङले चाहिँ त्यो जुन फैसला गरे पनि त्यो फैसला चित्त नबुझेपछि उहाँले पुनरावेदन अदालत तुलसीपुरमा उहाँले निवेदन पनि दिनुभएको छ र अहिले भने उहाँलाई अलिकति आश मरिसकेको छ कि कतै यो न्याय बिग्रि खेलमा त छैन अथवा न्याय खरिद बिक्री त हुँदैन भन्ने उहाँको आशंका यति बेला रहेको छ उहाँले अदालतमा पुनरावेदन गरे पनि जिल्ला अदालतले उहाँलाई न्याय नदिएपछि कतै मैले न्याय पाउँदिनँ कि भन्ने चाहिँ त्यो दुकधुकी अझै पनि बाँकी छ समर केसिज उहाँको उहाँको छोरा हुनुहुन्छ उहाँको आत्माको शान्तिको लागि भए पनि यो न्यायको लागि उहाँ दौडिरहनु भएको छ र अब खास के भएको घटना के हो भनेर विस्तृत रूपमा हामी कुराकानी गर्छौँ उहाँले सबै डकुमेन्टहरू ल्याउनु भएको छ दाङ जिल्ला अदालतमा पेस गरेका सबै प्रमाणहरू प्रहरीले सङ्कलन गरेका सबै प्रमाणहरू पनि यहाँ पेस गर्नुभएको छ ल्याएर आउनुभएको छ म कुराकानी सुरु गर्छु खास घटना के हो भन्ने विषयमा सर नमस्कार स्वागत सर नमस्ते अब तपाईँ एउटा राष्ट्रिय खेलाडी हुनुहुँदो रहेछ होइन तपाईँमाथि नै एउटा यस्तो दुःखद घटना भयो तपाईँको दस वर्षको छोरालाई तपाईँले घुमाउनु पर्यो तर जसरी तपाईँले न्याय पाउनु पर्थ्यो जो व्यक्तिलाई अहिले जेलमा हुने पर्ने मान्छे चाहिँ बाहिर खुलेआम निर्दोष साबित भएर घुमिरहेका छन् होइन खास यो हो घटना चाहिँ कसरी भयो किन भयो र तपाईँले किन न्याय पाउनु भएन अब यो घटना त कसरी भयो अब उसले अब अनुमति पत्र लाइसेन्स पनि नभएको व्यक्तिले बाइक चलाउनु नहुन पर्ने हो ठिकै छ बाइक चलायो अब चलाउँदा पनि आफ्नै क स्पिड कन्ट्रोल गरेर चलाएको भए राम्रो हुन्थ्यो ल भयो ल घटना घट्यो घटना घटिसकेपछि कमसेकम न्याय त पीडितले न्याय पाउनुपर्ने पीडितले न्याय पाइएन अब जिल्ला अदालतमा पनि हामीले पीडितले न्याय पाउँछ भनेर हामी चुप लाग्यौँ हामी कसैको कसैलाई गुहार्न गएनौँ किनकि हाम्रो छोरो मेरो छोरो त गयो गयो पीडित त म हौँ फैसला मेरै पक्षमा होला भनेर हामी चुप्प लाग्यौँ कसैलाई पनि भनेनौँ हामीसँग राजनीतिक पावर पनि थिएन र राजनीतिक पावर चल्दो रहेछ भन्ने कुरा अहिले आएर मैले महसुस गरेँ भनेपछि जो तपाईँको छोराको हत्यारा हुन् जसले यो दुर्घटना बनाए ती व्यक्ति चाहिँ राजनीतिक पहुँचका आधारमा छुटे हो उसको आमा चाहिँ नेपाली काङ्ग्रेसको वाडा सदस्य गड गाउँपालिका वाडा नम्बर छको वाडा सदस्य हुनुहुन्छ अनि त्यसपछि हाम्रो हाम्रो भनेको कुनै पनि पहुँच थिएन अब हामी त्यति राजनीतितिर पनि थिएनौ र हामीले कसैलाई पनि भनसुन पनि गरेनौँ तर लास्टमा फैसला चाहिँ उसैकै पछिमा फैसला भयो पीडितले न्याय पाएन अब त्यही भएर अब पिडि न्याय पाउन चाहिँ म तपाईँको उसमा चाहिँ आएको स्टुडियोसम्म आएँ खास जस्तो बाइक दुर्घटना हुँदा चाहिँ उसँग लाइसेन्स थिएन आकाश कुमालसँग थिएन लाइसेन्स हजुरको त प्रमाणै छ हामीसँग लाइसेन्स नभएको उसले प्रहरी अनुसन्धानमा पनि भनेको छ मसँग लाइसेन्स छैन मैले मापसे बनभोज गरेर आएको मापसे गरेको छु भनेर त्यत्रो हुँदाहुँदै पनि अब अदालतले फैसला गर्नु त शङ्खाको विषय त छ जस्तो उसले पछि अब जिल्ला अदालतमा जस्तो फैसला हुँदै गर्दा उसले त त्यहाँ लाइसेन्स बुझाएको छ फेरि त्यो इन्डियन लाइसेन्स फेक लाइसेन्स हो फेक लाइसेन्स म तपाईँलाई परमाणुहरू पनि देखाइदिन्छु मैले इन्डिया गएर पनि त्यो ऊ हेरेँ इन्डियामा गएर त्यो नम्बरमा हेरेको छैन रहमान खानको नाममा चाहिँ सुल्तानपुर जिल्लाको रहमान खानको नाममा छ त्यो लाइसेन्स मसँग ऊ पनि छ मोबाइल प्रमाण पनि छ त्यो उछु उसमा र मैले काउन् काउन्सिलर विभागबाट पनि यो प्रमाण भेरिफाईको लागि माग गरिरहेको छु भनेपछि जो लाइसेन्स मसँग छ भनेर बुझाएर ऊ छुट्यो हजुर त्यो लाइसेन्स चाहिँ डुप्लिकेट हो डुप्लिकेट हन्ड्रेड पर्सेन्ट डुप्लिकेट हो हजुरसँग मैले अदा अदालतले पनि यो सक्कली हो कि नक्कली हो भनेर त्यतातिर अनुसन्धान गरे केही अनुसन्धान गरेन मैले बकपत्रमा पनि भनेको थिएँ अनुसन्धान यो लाइसेन्सको भेरिफाई गरिऊँ भनेर भन्दा पनि हाम्रो कुनै पनि सुनवाई भएन एकपक्ष सुनवाई भएर फैसला भयो हजुर हेर्दाखेरि अब यो लाइसेन्स होइन हजुर यही हो नि त लाइसेन्स हजुर उसको यो लाइसेन्स हजुरको नाममा अब यहाँनिर मैले हेर्छु अब आकाश कुना कुमालको नाम ए के एसएस त हुँदैन नि हेडेर हजुरले ऊ देखिन्छ अनि अब यसको पछाडि त हुन्छ नि हाम्रो जस्तै ए ए क्याटगोरी बी क्याटगोरी यत्रो हुन्छ केही पनि छैन यति मात्रै यति मात्रै देखाएर छुट्यो होइन हजुर जस्तो यो यो त डुप्लिकेट बनाएर छुट्यो भन्ने यो प्रमाण तपाईँले कलेक्सन गरिसक्नुभयो हजुर हजुर होइन हजुर जस्तो अर्को कुरा आ, माने ना। माने ना अब जति बेला चाहिँ त्यो एक्सिडेन्ट भयो त्यति बेला चाहिँ उसले मादक पदार्थ सेवन गरेको भन्ने कुरा चाहिँ अदालतले प्रमाण मानेन मानेन किन अब यत्रो हामीसँग प्रमाण हिँडेर प्रमाण छ हजुरको प्रहरी कार्यालयले स्वास्थ्य परीक्षण लम्ब लम्ब अस्पतालमा गराएको छ जहाँ कि डिजिटल ब्रेक अल्कोहल बाट सिक्स पोइन्ट जिरो वान टू एट एमएल देखाएको छ यो भनेको अत्याधिक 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 हो तर पनि अदालतले कतै पनि नभएको मा पछे नदेखेको भनेर चाहिँ फैसला गर्यो भनेपछि अब यो कानुन त मेरो हाम्रो देशमा त रहेनछ भन्ने बुझ्यो नि किन यस्तो फैसला गर्यो अदालतले खास के लाग्छ तपाईँलाई भन्नुहोस् त अब सरसरी हेर्दाखेरि त अब राजनीतिक पावर खुसी होला पैसाको चलखेल भयो यो अब मैले अब मेरो व्यक्तिगत हेर्दाखेरि त लगभग छ कि जस्तो शङ्का लाग्यो मलाई त्यतिकै त पर्ने हो तिन महिना अरू अरूको मेरै एउटा भाइको केस हेर्दाखेरि चाहिँ हजुरको अहिले तिन वर्ष हुनु लाग्यो अहिलेसम्म त्यो केस चल्ट्या छैन भनेपछि मेरो त तिन महिनामा केस चल्ट्या छ एकदमै फास्ट ट्र्याकबाट हजुर हजुर त्यही भएर अब न्याय म खोज्दै भतारिँदै हिँडेको म अब त्यसपछि धेरै ठाउँ गएँ अब यता मन्त्रालय पनि धाएँ होइन ऊ mm. पुनरावेदन पनि गरेछु mm. पुनरावेदन पनि कति चलखेल हुने हो कि भन्ने शङ्का मेरो मनमा चाहिँ रहिरह्यो mm. अब मैले त म मुल एउटा राष्ट्रिय खेलाडी यत्रो राष्ट्रको लागि धेरै मेडलहरू mm. दिएँ होइन तर मैले न्याय पाइनँ म न्याय खोज्दै mm. कहाँ जाउँ त प्रधान के अरेऊ ऊ न्यायाधीश जिउलाई चाहिँ के पुगेन के को आधारमा उहाँले फैसला गर्नुभयो त्यो प्रश्न त हामीले गर्न पाउँछौँ नि घटना चाहिँ खास कति बेला भएको थियो कसरी भएको थियो त्यो घटनाको थोरै संक्षेप सुनौँ त म चाहिँ काठमाडौँ बाह्र गते बाबुलाई घुमाएर म घुम्छु बाबा भनेर भन्यो म लम्बईको पार्कमा लगाएर घुमाएँ अनि त्यसपछि बाह्र बाह्र गते साँझ चाहिँ म काठमाडौँ आएँ तेह्र गते साँझ म त्यो दस रङ्गशाला निरै थिएँ उताबाट फोन आयो बाबुलाई बाइकले हान्यो भनेर भन्नु अब मैले त हाने होला थोरै यस्तो चोटपटक हल्का लाग्यो होला भनेको त्यो सोचेँ अनि त्यसपछि के छ कस्तो छ भनेर भने यस्तो के अरे अब हजुरआमा भन्नुभएको थियो अरू खाँची हजुरआमालाई लिन गएको बच्चा आफ्नै साइडमा रहेको बाबु चाहिँ आफ्नै साइडमा रहेछ त्यसपछि आएर उताबाट असी नब्बेको स्पिडमा आएको बाइक बाबु साइडमा रहेर बाबुलाई सिधै हानेर त्यो लेग गार्डमा रा, बाबु कपडा अड्किएछ अड्किए जस्तो कम त्यो हान्ने मान्छेले त ब्रेक हान्न पर्छ नि त बिचमा अब छेउ छेउमा बच्चाहरू छन् भनेपछि बिस बिस्तारै लिनु पऱ्यो फेरि बाटो हेर्नुहुन्छ भने एकदम स्टेट छ स्टेट छ अनि हानेछ हानिसकेपछि अब त्यो खबर गयो खबर गइसकेपछि मैले सामान्य होला भनेर खासै त्यस्तो उ गरिनँ अस्पताल लगेर जाउ अस्पताल लगिसकेपछि अनि मलाई फोन गरेर भने अनि गडुवाकाले गढुवाले सिधै लम्बाइ पठाउ पठाएछ लम्बाइ पठाएपछि लम्बाइ पनि उपचार हुन सकिन्छ अनि त्यसपछि आएर तिमीहरू बुडोल्या लिएर आइजाऊ म चाहिँ यता के अरे फ्लाइटमा आउँछु भनेर म साढे पाउने नौ बजे केरे का, बाड़ा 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 mm. mm. के अरे का यहाँ काठमाडौँबाट भैरुवा गएँ भैरवाबाट चौरा हस्पिटल गएँ हेर्दाखेरि बाबुको अब त्यस्तो पुरै मैले त राम्रोसँग छोडेर गएको थिएँ नि त मेरो छोरालाई र बाबुको हेर्दाखेरि न बाबु बोलेको थियो न के गरेर छटपट्याएको थियो यस्तो भयो कि मैले खासै त्यस्तो सामान्य केस लिएको थिएँ तर धेरै चोट लागेछ बाबुलाई अनि म ऊसँग कुरा गरेँ डक्टरसँग अब mm. हेर पर्खर हेर पो ऊमा छ चोट अलि बढी नै लाछ अब पर्खर हेर उसमा औषधी चलाउने हो हामीले हेरेर भनेर भन्नुभयो एकदम हामीले यो ढुक्क बचाउँछौँ भन्ने पनि छैन फिफ्टी फिफ्टीको केस छ भनेर भन्नुभयो अनि mm. डक्टरलाई पनि राम्रोसँग कुरा गऱ्यौँ दिनदिनै प्रत्येक दिन हजुरको दिन सात दिनमा सातवटा ऊ सिटी स्क्यान गरियो hmm. बाबुको त्यो दिमा ऊ ब्रेनै सोइलिङ हुन छोडेन ला बाबुको ब्रेन झन बसी झन् झन बसी झन् सुन्नियो अनि बाबुको डेथ भयो यत्रो केस हुँदा पनि त्यो जो व्यक्तिले हानेको मान्छे त्यसलाई पुलिसले समातिसकेको थियो हामीलाई मेरो म त म त बाबु हो नि त मेरो मलाई एक आखार नसोधिकन त्यसलाई अर्को दिन छुट्याइयो छुट्यो yes. त्यो अर्को दिन छुट्यो हामीलाई केही पनि थाहा छैन पुलिसले mm. अब हामीलाई एक शब्द पनि भनेन छुट्यायो छुट्याउने अब त्यहीँका राजनीतिक दलका नेताहरूले छुटाउनु भयो अनि mm. त्यसपछि बिस गते हजुरको बाबुको डेथ भइसकेपछि मेरो बुवाले जायरी दिएर अनि उसलाई समात्यो समातिसकेपछि अब त्यतिखेर मैले उसलाई पनि भनेको थिएँ अब यस्तो यस्तो घटना घटिसक्यो उसको बुवालाई मैले भनेको थिएँ यस्तो घटना घटिसक्यो हामीले न्याय पाउनुपर्छ तपाईँको छोराले हान्यो अब एक्सिडेन्ट भएर हान्यो एक्सिडेन्ट पनि हुनसक्छ इन्सिडेन्ट पनि हुनसक्छ होइन अब कसरी हान्यो अब गयो मेरो छोरा त गयो अब न्याय पाउनुपर्छ तपाईँले यस्तो अदालत के अरे राजनीतिक नघुसाइदिनु होला भनेर mm. भन्दा पनि उसले राजनीतिक दलका पावर लगायो अब त्यहाँ एउटा हाम्रो अब वाडा नम्बर चारको भुबु वाडा अध्यक्ष हुनुहुन्छ उहाँले अलि बढी यो केसलाई हेर्नु भएको रहेछ होइन मैले बुझ्दाखेरि उहाँको अहिले अर्को केसमा पनि उहाँले हेरिरहनु भएको छ अब हामीले पीडितले न्याय कहिलेसम्म नपाउने त भन्ने कुरा हुन्छ ल ठिक छ म त यत्रो सबै नेपाल संसारबाट अलिअलि घुमेँ होइन मैले त यत्रो मान्छेलाई त यिनीहरूले यसरी घाँस भएँ भनेपछि एउटा गाउँमा एउटा गाउँले मान्छेले अनपढ मान्छेले यो केस घट्यो भने त चुप्प लाएर बस्ने भन्दा अरू सिवाय त रहेन चाहिँ पैसाको चलखेल भएर ऊ छुट्यो होइन कति जति पैसा बुझाएको भन्ने कि गाईको यो हल्ला सुन्नुभएको छ त्यो गाई गुई हल्ला त अब मैले त्यसरी सुनेको चाहिँ छैन अब होला अब त्यस्तै पन्ध्र बिस लाख रुपियाँसम्म खर्च गरेको छ अरे भन्ने मैले हल्ला चाहिँ सुने होइन अब कसले कति खायो के गर्यो भन्ने त्यो मैले ऊ चाहिँ सुनेन अब प्रमाण नभइकन कुरो बोल्ने कुरो भएन चोर त धेरै लागेर रहेछ नि जस्तो यहाँ घटना यहाँ मुचुल्का उठाउँदा चाहिँ अब के लेख्यो भने यहाँ टाउकोमा Uh, केसीलाई ठक्कर दिँदा समर केसीको टाउको करङ खुट्टा लगायतका शरीरका भागहरूमा गम्भीर चोक लागि घाइते भएको भन्ने यहाँ यहाँ करङ यहाँको करङ थियो हजुर करङ भाँच्या छ अन्त त्यही पनि तिस चालिसको स्पिडमा रहेको मेरो मैले तिस चालिसभन्दा बढी स्पिड थिएन मैले रेड बुल खाएको यस्ता यस्ता घटनाहरूमा चाहिँ रक्सी नै खाएँ भन्यो अदालत अदालतमा बुल खाएँ रेडबुल खाएँ भनेपछि अब कतिसम्म चलखेल भएको छ भने त हेर्नेर बुझिन्छ नि त त्यत्रो सिक्स पोइन्ट अब त्यो डिजिटल कि बिग्रेको हुनु पर्यो mm. अब अरू कि उसले प्रमाण लिखितम प्रमाण भइदियो अब पनि ल ठिकै छ उसले गर्यो भने डिजिटलबाट चेक गरेको छ नि त अब प ऊ नै छैन लाइसेन्स छैन ऊ बाइक चलाएछ गाडी चलाएछ त्यो त्यतिखेर त उसको गल्ती हो त्यही माथि माद पदार्थ सेवन अत्याधिक रूपमा सेवन गरेछ त्यही माथि पनि उसले हामीले म पीडितले न्याय नपाइकन उसले पीडकले पा न्याय पायो भनेपछि यसमा त कुनै चलखेल त होला नि ओके भनेपछि अब तपाईँलाई आशङ्का चाहिँ जस्तो पुनरावेदन गर्नुभएको छ त्यहाँ पनि कतै चलखेल भएर मैले न्याय पाउँदिनँ कि भन्ने एउटा डर भयो एकदम हन्ड्रेड पर्सेन्ट अझै पनि चलखेल हुन्छ कि कतैतिर चलखेल भइहाल्छ कि भन्ने मलाई शङ्खा धेरै शङ्का छ मैले लमै गडवाका मिडियाहरू पनि बोलाएँ होइन तर त्यहाँहरूले मेरो लेख्न मान्नु भएन मैले यत्रो पत्रकार हल्का सम्मेलन गरेँ जस्तो गरेर हर त्यहाँहरूले डकुमेन्ट बुझाएँ तर त्यहाँहरूले लेख्नु भएन ओके अब यहाँ अदालतले फैसला गरेको केही केही बुदाहरू चाहिँ म यहाँ सुनाउँछु तपाईँहरूलाई जस्तो यहाँनिर के लेखिया छ भने सजाय सम्बन्धमा विचार गर्दा प्रतिवादीहरूले अनुसन्धान र अदालत समेतमा बयान गर्दा कसुर स्वीकार गरी न्यायिक प्रक्रियामा सहयोग गरेका पीडित पक्षलाई क्षतिपूर्ति बुझाइसकेका र मिसिल प्रमाणबाट देखिन आएको उमेर अवस्था समेतको आधारमा न्यूनतम सजाय गर्दा पनि न्यायको मकसद पुरा हुने देखियो भन्यो अब यसमा मैले अब यसमा के बोल्छु भने ठिकै छ ल मान्छेले बाइकले हान्यो बाइकले हानिसकेपछि ऊ हस्पिटल लगिदियो मान्छे मरेपछि न्याय पाहुँदो रहेछ नि त यो उसले यो यो जुन बुदा हजुर हामीले पढ्यौँ त्यसमा त हामीले ल मान्छे हानिदिने मारिदिने उसमा सम्भव लगिदिने औ के अरे औषधि उपचार गरिदिने मान्छे मरिसकेपछि न्याय पायो, पायो। अनि हजुरको अरू कुरा यहाँ के आयो भनेपछि पीडित पक्षले क्षतिपूर्ति बु बुझिसकेका भनेर बुझाइसकेका भनेर आयो के पीडित पक्षले उपचार खर्च यो समयमा यो फैसला हुने समयमा पाकेँ हो त मैले त पाइनँ त्यतिखेर एक लाख तिरिस हजार एक सय त्यात्तिस रुपियाँ त मैले के अरे वैशाखको दस गतेँ त्यही पनि यति यति कष्ट गरेर यति गरेर मैले बल्ल पाएको अब यहाँ त्यही लेख्यो के पीडित पक्षसँग एक शब्द नबोलिकन यो फैसला गर्नुहुन्छ त अब यो कुरा अर्को कुरा के आउँछ भनेपछि पच्चिस गते जुन फैसला भन्ने कुरा मैले हा गाई गुई सुने होइन अनि त्यसपछि मेरो बुवालाई मैले पठाएँ तर मेरो बुवालाई त्यो उसमा चाहिँ छिर्न पनि दिएन अदालतभित्र त्यो फैसला हुने बेला छिर्न दिएन किन दिएन त पुरै भनेको चाहिँ यो त तपाईँको कुरा अनुसार चाहिँ यो पुरै अब सेटिङ जस्तै देखियो तपाईँ अदालतमा अदालतको आदेश र प्रहरले जो सङ्कलन गरेको प्रमाणको त केही यो त तल ठेलो टिप्पै मिल्छ भएन उसीकै पक्षमा ज जे उसले जे जे फैसला उसले जे जे बयान गऱ्यो उसीको उसको ठोस आधार भयो जुन हामीलाई बकपत्र भनेर एउटा नाटक गरियो होइन ना, बकपत्र गर्न आउनुहोस् भनेर ना, नाटक गरियो त्यो बकपत्र कुनै पनि स ऊ भेखिएन क्या तपाईँले बोलेको बकपत्रलाई यहाँ प्रमाणको रूपमा लिए लिएन यहाँ हामीले लेखेका छौँ अत्याधिक रूपमा मादक पदार्थ सेवन गरेको छत्तिस फुट लतारेको अनि लाइसेन्स नभएको लाइसेन्स भेरिफाई गरि पाऊँ भनेर मैले नै बकपत्रमा बकपत्र गरेका छु ए यहीँनिर देखियो जस्तो प्रतिवादीले मादक पदार्थ सेवन गरी सवारी चलाएको भनी अभियोजन गरिएकोमा वारदात मिति वारदात मितिकै दिनमा दिएको सुरु निवेदनपछि दिएको जाहेरी दरखास्त घटनास्थल मुजुल्का र सडक दुर्घटना प्रतिवेदन लगायतका काजमा प्रतिवादीले मादक पदार्थ सेवन गरी सवारी चलाएको भन्ने उल्लेख छैन भनेर ल तर यहाँनिर हजमान्त बुझा छ यो यो रिपोर्ट अब यहाँनिर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है यहाँ के लेखेको छ भने स्वास्थ्य यहाँनिर छ यहाँनिर के लेखेको छ भने निजको स्वास्थ्य अवस्था शारीरिक मानसिक अवस्था सामान्य बिपी यति यति रहेको सामान्य रहेको डिजिटल बे ब्रेक अल्कोहलबाट मापसेको जाँच गर्दा सिक्स पोइन्ट जिरो वान टू एट एमएल डिएल रहेको जानकारी गराउँछ अनि के यो फेक हो त यसलाई यसलाई पनि प्रमाण त्यस्तै अर्को तपाईँले जस्तो सवारी चालक अनुमति पत्रको कुरा गर्नु हो त्यसको विषयमा पनि त्यस्तै प्रतिवादीसँग सवारी चालक अनुमति पत्र नभएको भनी अभियोग दाबी लिएकोमा निज प्रतिवादी र अदालतको बयानको क्रममा पेश गरेको भारतीय सवारी चालक अनुमति पत्रलाई अभियोजन पक्षले अन्यथा भन्न वा पुष्टि गर्न सकेको देखिएन भन्ने कुरा यहाँ गरियो मैले त्यत्रो भेरिफाई गर्नु गरिपा भनेर बकपत्रमा लेखिसकिस लेखिसकेपछि अनि ऊ के भनेर भन्यो यहाँनिर तपाईँले त्यसको विरोध गर्नुभयो विरोध त मैले गरिसकेँ त ऊ गरौँ भनेर हाम्रो त कुरै सुन्ने होइन त कुरा सुन्ने होइन सरकारी वकिल कार्यालयमा जान्छौँ हुन्छ आठ नौ वर्षको ऊ हाले छौँ हामीले दस वर्ष को हाले छौँ के भन्छन् त्यसलाई मिसिलमा त्यो हालेछौँ दस वर्षको छ हजुरको एकसठी एक सय एकसठीको दफा दुई लगाएको छौँ भनेर भन्नुभयो अब हामीले त होला अब अहिलेसम्मको नपरेको चिज होइन अब यस्तो परिसकेपछि मैले मेरो छोराको लागि त न्याय त मैले पाउनै पर्यो नि त <laughs> चाहे अब आफू मर्न मर्न पनि किन नपरोस् मैले न्याय त मैले दिलाउनै पर्छ मेरो छोरालाई भर्खर <laughs> फुल्दै गरेको मेरो छोरो होइन अब आमालाई सहयोग गर्ला आमालाई आमालाई बाबुआमालाई जा गर्ला भन्ने मेरो छोरो अहिले मेरो कान्छो छोराले दादा दादा भनेर भन्दै हिँड्छ तर मैले मेरो छोराले त पाउन सक्दैन नि त मेरो छोरालाई मैले बिहान बिहान अगरबत्तीले पूजा गर्नुपर्छ भनेपछि मलाई मलाई कस्तोसम्म ऊ भयो होला न्याय त मैले पाउनु पऱ्यो नि त त्यो कुरा हो एउटा अदालतमा एउटा मान्छे चिनेको भरमा मान्छे यो गरेको भरमा मान्छे छुट्ने भइसकेपछि त किन न्याय चाहियो त किन लाइसेन्स चाहियो किन बिलबुक चाहियो mm. मसँग एउटा पावर छैन भन्दैमा मैले न्याय नपाउने भन्ने त हुँदैन नि त्यही भएर अब न्यायाधीश न्यायाधीशज्यूको उसमा हामीले केही बोल्न पाइँदैन अरे किन पाइँदैन त हामीले के कोइसन त गर्न पाउनु स पाउँछौँ नि लाइसेन्स छैन मापस छ भनिसकेपछि त त्यत्रो हामी सब प्रमाण हुँदा हुँदै त न्यायाधीशज्यूसँग हामीले के कोइसन गर्न नपाउने हो मैले एउटा फेसबुकमा स्टाटस लेख्दैमा मानानी मुद्दा चल्छ तँलाई यो चल्छ भनेर मलाई धम्की दिने हो यस्तो धम्की पनि मलाई थाहा छ मलाई त म त पीडित हो नि त म त मेरो छोरो गुमास नि त मेरो कतिसम्म मलाई के भएको छ नि कसैले देखाएको त मैले एउटा स्ट्याटस हालेँ एउटा यो मान्छेले यस्तो गऱ्यो भनेर भन्दैमा मानानी मुद्दा चल्छ तर यस्तो हुनुपर्छ तेरो यो जान सक्छ भनेर मलाई उल्टै प्रश्न गर्नु त ठिक होइन नि कि मैले अब केही नबोल्ने हो अब जे जे गरेँ फैसला त्यसैमा मानेर म चुप्प लाग्ने हो तर म चुप्प चाहिँ लाग्दैन चाहे लाग मेरो जे मेरो जस्तो सिचुएसन आओस् मलाई मार्न किन तिनीहरूले मार्न ऊ नखोजुन् तर मेरो समर मेरो बाबुको मेरो समर बाबुको मेरो पक्षमा चाहिँ न्याय म दिलाएरै छाड्छु ओके okay. कुरा अब कुराकानीको अन्तिममा छौँ अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त मेरो छोराले न्याय पाउनु पर्यो यस्तो यो अदालत जस्तो पवित्र ठाउँमा होइन यस्ता घुसखोरी भनौँ कि के भनौँ होइन चलखेल चाहिँ हुन भएन होइन अब म त एउटा यस्तो राष्ट्रिय खेलाडी एउटा मेरो उसमा मैले त सबै चिज चिने होला होइन तर मैले कसैलाई पनि भनिनँ किनकि पावरको मिसयुज गर्नुभयो मिसयुज गरिनँ पीडित म हो मलाई फैसला दिन्छ होला न्यूनतम तिन वर्षसम्म फैसला गरिदियो भने त मैले चित्त बुझाउँदैन त मेरी श्रीमती अहिले डिप्रेसनको औषधि खाने अवस्थामा पुगिसेँ त्यो कसले हेर्छ त एउटा हुड्किँदै गरेको छोरा गुमाउँदाको पीडा त हुन्छ हजुर रात दिन रोएर बसिरहेको छ रातदिन रोइबार म अब यताउता गर्छु यता हामी रोग चाहिँ कसले देख्छ र कसैले देख्दैन नि भनेपछि न्याय सम्पादन राम्रोसँग हुनुपऱ्यो न्याय मिल्नु पऱ्यो भन्ने कुरा त हजुर अब अब अझै पनि अब उच्च अदालतमा हामी जोस् हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट ढुक्क त छैन म होइन कति चलखेल हुने हो कि त्यता पनि भनेर अब अलिअलि सोच चाहिँ मेरोमा आइहाल्छ होइन त्यो उच्च अदालतमा चाहिँ त्यो त्यस्तो काम चाहिँ नहोस् होइन एउटा पीडित पक्षले चाहिँ फैसला पाओस् पीडित त अब त्यत्रो छोरो गुमाइसकेपछि त कसलाई उसको त उसको था, दो, दो, छोरो त द दस वर्षमा जेल हाले पनि त दस वर्षपछि त निस्किन्छ नि त तर मेरो छोरो दस वर्षपछि त आउँदैन नि त त्यही भएर अब मैले के भन्न चाहन्छु भनेपछि पीडितले न्याय पाउनुपर्छ अब अहिले त म के अरे अनुसार होइन अब देशको रुल अनुसार संविधानको रुल अनुसार चलिरहेको छु होइन ठिकै छ अब उच्च अदालतले पनि उसैकै पक्षमा फैसला गर्ने सर्वोच्च अदालतले उस उसकै पक्षमा फैसला गर्ने होइन भनेपछि त अब मैले त सर्वोच्च अदालत अदालतपछि त मैले त न्याय त पाउँदैन नि त अनि त्यसपछि त मेरो मनमा अनेक कुरा खेल्छन् होला मेरो छोरालाई मैले त न्याय त दिलो नै पऱ्यो नि त हामी चाहिँ कस्तो केस छ भनेपछि हजुर घर नजिक नजिक हो मेरो श्रीमतीले सुब्बा तारा बोर्डिङ स्कुलमा पढ पढाउँछौँ होइन उसो घर र मेरो त्यो बाटो चाहिँ उस्तै उस्तै हो लुक्न पर्ने त ऊ हो नि त उसले हो नि त मान्छे मारेको त मान्छे मार्ने मेरी श्रीमतीले टाउको लुगाएर हिँड्ने उसकी आमा दा पुरै खुलम खुल्ला भएर हिँड्ने होइन त्यस्तो अवस्था छ कि त्यहाँनिर अपराधीको परिवार खुलिआम हिँड्छ गर्व गरेर हिँड्छ गर्व गरेर हिँड्छ मेरो छोरो निकालेँ मैले भनेर हिँड्छ अनि जुन त्यो ऊ पछि गते फैसला पछि त्यहाँनिर गएको एकजना साथीले भन्यो मलाई होइन त्यहाँनिर ओ मैले त मान्छे निकालेँ त्यो भाइले निकालेँ भनेर गुलाम मोहम्मदजीले छाती फुलाएर चाहिँ मैले त्यो मान्छेले निकालेँ भनेर भन्नुभए चाहिँ होइन ठिकै छ अब कसैसम्म रिस राख्दा मेरो थिएन म कसैसँग झगडा पनि गर्ने अहिलेसम्म गरेको पनि गर थिएन